पूर्वी नेपालको उत्तरी भेगमा अवस्थित ताप्लेजुङ जिल्लाको 3220 मिटर उचाइमा रहेको ऐतिहासिक साथै तिब्बतसँग व्यापारिक सीमा जोडिएको ओलाङचुङ्गोलाको यात्रा लामो योजना पश्चात 2020 नोभेम्बर 10 मा सुरु भयो। इलामदेखि ताप्लेजुङ सदरमुकामसम्म 6 घण्टाको मोटर दूरी भए तापनि खुल्ला मौसमको कारण यात्रा धेरै रमाइलो नै रह्यो। पहिलो रात सुकेटार स्थित रुक्तादाईको घरमा आरामदायी साथ बिताएपछि नोभेम्बर 11 को दिन ताप्लेजुङबाटै नाकभवन सुक्सर रमेश्वर र मेरो यात्राको सुरुवात भयो। यो दिनको हाम्रो यात्रा डेलेपसम्मको रह्यो र यहाँ हामीले जोङदा होटलमा रात बितायौँ। भोलिको हाम्रो यात्रा जङ्गल बिचमा अवस्थित जङ्गी यो चाहिँ हाम्रो ओलाङचुङ्गोलासम्मको यात्राको लागि इलामबाट 2 दिनको गाडी यात्रा पछाडिको पहिलो दिनको हिँडाएँ। भिरको साबुरो बाटो हामीले बिहानको खाना इला डाँडापछि खायौँ। इला डाँडादेखि ओलासम्म बाटोमा कतै पनि मानव बस्तीहरू भेटिँदैन र हाम्रो यो दिनको लक्ष्य भनेको गोला र इला डाँडाको बिचमा अवस्थित जङ्गिर भन्ने ठाउँसम्म पुग्नु थियो। अहिले चाहिँ साँझको 4:06 हामी चाहिँ आज 5 बजी जहाँ पुग्यो त्यहीँ बस्ने भनेर हिँड्दैछौँ, तर बाटोमा यस्तो क्याम्पिङ गर्ने ठाउँ चाहिँ बन्दै छैन। स्वागत गर्न 2 वटा भोले कुकुरहरू पनि छेउमैको गोठबाट आइपुग्यो। यो ठाउँमा सानो खर्क रहेछ, पहिले यहाँ मानव बस्ती नै थिएछ र पछि बाढीको कारण मानिसहरू गोलातर्फै बसाइ सरेको हामीले पाल टाग्यौँ, दौरा खोज्यौँ, खाना बनायौँ र राति आराम गऱ्यौँ।
गरी वालुङ जातिहरूको बसोबास रहेको यो समुदायमा केही घर शिष्टहरू पनि हुनुहुँदो रहेछ। आफ्नै विशेषता र मौलिकता रहेको यो समुदायमा 400 वर्ष पुरानो बौद्ध गुम्बा पनि उपस्थित रहेछ। यसै तिकी छोरी गुम्बामा यहाँको विशेष पर्व कुटुक मनाइरहेको हुनाले स्थानीयहरू घरमा नबसी गुम्बाको आसपासमा नै पाल टागेर बस्ने गरेको कारणले गाउँ प्राय सुनसान भयो। सिलसिलामा आउनुभएको वडा सचिवजीले थोरै समयमा भए पनि यस समुदायको बारेमा छोटो जानकारी दिनुभयो। यहाँ प्राथमिक विद्यालय, वडा कार्यालय, अनुसार कार्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी अवस्थित रहेछ। साथै सीमा सुरक्षाको निम्ति सशस्त्र प्रहरी बल समेत बस्ने तयारीमा रहेको पायौँ। अहिले बिहानको 9:37 ओहो, आज त शनिबार भएछ। 14 नोभेम्बरको हामी अहिले चाहिँ ताप्लेजुङको ओलाङचुङ खोलाबाट फर्किने क्रममा छौँ। प्राकृतिक साथै ऐतिहासिक सम्पदाले परिपूर्ण यस समुदायमा भौगोलिक विकर्ताको कारणले गर्दा शिक्षा, स्वास्थ्य, सञ्चार र यातायातको क्षेत्रमा पनि धेरै नै पछाडि रहेको हामीले पायौँ। माटोहरू चाहिँ सुर्किँदै गरेर बाटो चाहिँ बिस्तारै भन्दा हुन्छ नि, हुँदा पनि यस्तै छ। पिक्चरबाट बिस्तारै जाने यसरी खच्चरमा बोकाएर ल्याइएको भारी रानीपुलदेखि गोलासम्म 80-90 रुपियाँ पर्न जान्छ भने लुङथुङबाट 40 रुपियाँ पर्ने गर्दछ। चाइनाबाट गोला भने सौरीले र यापले ढुवानी गर्ने गर्दछ र यो 50-80 रुपियाँसम्म पर्न जान्छ। फरक ऋतु अनुसार नयाँ नयाँ रूपमा सिगारिने यहाँको मनमोहक प्रकृति र रहस्यपूर्ण वातावरणले हरेक प्रकृति प्रेमीहरूलाई स्वागत गर्दछ।